प्रधानमन्त्रीलाई ज्ञानेन्द्र साईको प्रश्न क्रिकेट खेलाडीलाई दिने भनिएको रकम किन रोकेको अब फेसबुक चलाउन पैसा तिर्नुपर्ने शुक्ला फाटाले भारत विरुद्धको खेलमा शतक हान्ने र चार विकेट लिने खेलाडीलाई एक एक लाख रुपियाँ दिने कोटेश्वरमा गाडी चेक जाँच गर्ने प्रहरीकी आमा जब मेयर बालिनको घर पुगिन् काठमाडौँ प्रशासनले भन्यो विधाको दिन पास बिना सरकारी गाडी चलाउन पाइन्न सहर उज्यालो कार्यक्रम साढे एघार हजार स्मार्ट सडक बत्ती जडान प्रशासनले भन्यो ज्युटीका कर्मचारीलाई काम गर्न दिनु सामाजिक सञ्जालमा नलेख्नु नेपाल र भारत बीचको क्रिकेट हेर्न जनकपुरका विद्यालय दुई बजेपछि छुट्टी निरन्तर ओह्रालो तर्फ गोल मूल्य प्याजको मूल्य प्रति किलो चौतर रुपियाँ गाँझा केे वैध बनाउन कृषि समिति सदस्यहरू एकमत डेङ्गु संक्रमित साढे बाइस हजार नागे चौध जनाको मृत्यु भारतले दहली गङ्गाको बाँध खोल्यो महाकाली नदी किनारमा सतर्कता कतारलाई हराउँदै नेपाल सेमी फाइनलमा वीर अस्पतालको छैटौँ तलाबाट हाम फालेर एक पुरुषको मृत्यु बार ओपन हाइमर चम्किरा गर्मीयाममा हलिउडको कमाई चार बिलियन एक कानुन सरकार प्रधानमन्त्री प्रचण्डको भनाई नेपाली क्रिकेट टोलीलाई हौसला दिन श्रीलङ्का पुगिन ब्रसा छाडा पशु चौपाले दुर्घटनाको जोखिम प्रधानमन्त्रीको चीन भ्रमणमा जडीपोटीदेखि र बङ्गुरको मासु निर्यातमा एजेन्डा निर्यातका एजेन्ट प्रधानमन्त्री प्रचण्डले अमेरिका र चीन भ्रमण बारे राष्ट्रपतिलाई गराए जानकारी फिर्ता आन्दोलनका आज दिनभरका केही न्युजको साथमा हामी उपस्थित भएका छौँ पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो गर्न नबिर्सिनुहोला राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साईले क्रिकेट खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन् प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट खेलाडीलाई पुरस्कार स्वरूप उप उपलब्ध गराउने घोषणा गरे पनि अहिलेसम्म खेलाडीको खातामा एक पैसा पनि नआएको भन्दै खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन् प्रधानमन्त्रीले पटक पटक गरी सत्र सत्र लाख दिने बाचा दिनुभयो खातामा एक रकम पैसा आएको छैन भोक बकै खेलिरहेका छन् उनले भने तर पनि भोकबकै पेटमा खेलिरहेका छन् उनले खेलाडीलाई दिने भनिएको रकम उनले खेलाडीलाई दिने भनिएको रकम रोकिएर राख्नुको कारण समेत राख्न माग गरे शुभकामना मात्रै दिएर खेलाडीको मनोबल उच्च नहुने भन्दै राप्रभाका सांसद साईले उत्कृष्ट नतिजा निकाल्न अभावलाई हटाउने काम पनि राज्यले गर्नुपर्ने बताए सांसद साईले भोकु पेटले राष्ट्रवादलाई कहाँसम्म धान्ने भन्ने प्रश्न चिन्ह खडा भएको बताएका छन् त्यस्तै समाचार यदि तपाईँ पनि फेसबुक र Yeah. <laughs> इन्स्टाग्राम प्रयोग गर्नुहुन्छ भने तपाईँका लागि निकै महत्त्वपूर्ण खबर छ मेटा कम्पनीले आफ्ना दुईवटा ठुला सोसल मिडिया प्लेटफर्म फेसबुक र इन्स्टाग्रामलाई सशुल्क बनाउने निर्णय गरेको छ अर्थात् फेसबुक र इन्स्टाग्राम चलाउनका लागि तपाईँले पैसा खर्च गर्नुपर्छ रिपोर्ट अनुसार मेटाले तत्कालका लागि युरोपमा यस्तो सशुल्क सेवाको सुरुवात गर्ने निर्णय गरेको हो युरोपियन युनियनका तर्फबाट विज्ञापन तथा प्राइभेसीलाई लिएर लगातार दबाब बढिरहेको बेला मेटाले आफ्ना सेवा बापत शुल्क दिने निधो गरेको छ मेटाको योजना अनुसार युरोप युनियन सम्बद्ध देशका कुनै पनि प्रयोगकर्ताका लागि फेसबुक तथा इन्स्टाग्राम मध्ये एउटाका लागि शुल्क तिर्दा अर्को प्लेटफर्म निशुल्क चलाउन पाइने व्यवस्था गरिनेछ साथै सशुल्क सेवा लिनका लागि फेसबुक तथा इन्स्टाग्राममा विज्ञापन देखाइने छैन फेसबुक तथा इन्स्टाग्रामको सशुल्क संस्करणका लागि कति शुल्क तिर्नुपर्नेछ भन्ने बारेमा अहिलेसम्म खुलाइएको छैन मेठाले पनि युरोपमा सशुल्क सेवा सुरुवात गर्ने समाचारका विषयमा कुनै आधिकारिक भनाइ सार्वजनिक भने गरेको छैन यस्तै वर्ग समसार जिल्ला प्रशासन कार्यालयले काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन्द्र शाहले ड्युटीमा रहेका कर्मचारीहरूबारे जथाभावी टिप्पणी नगर्न भनेको छ शनिबार राति आफ्नै पत्नी सबिनालाई ट्राफिक प्रहरीले चेक जाँचका क्रममा रोकेको भन्दै सिंहदरबारमा आगो लगाउने धम्की दिएका बालेन्द्रलाई प्रशासनले सामाजिक सञ्जालमा नलेख्न पनि आग्रह गरेको छ उक्त प्रकरणलाई लिएर सामाजिक सञ्जाल तातिरहेका बेला काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी बहादुर श्रेष्ठले सोमबार एक प्रेस वक्तव्य निकाल्दै कर्मचारीको मनोबल गिराउने काम नगर्न भनेका हुन् सवारी साधनको सञ्चालनमा निगरानी र नियन्त्रण गर्ने कार्य सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फत हुँदै आएको पनि उनले बताए प्रशासनले

हाई मास्ट लाइट जोडान गरेको छ प्राधिकरणले सडक बत्ती राखिने संरचनाहरू निर्माणका लागि करिब बयालिस करोड रुपियाँ योगदान गरेको जनाएको छ प्राधिकरणले सहर उज्यालो अभियान अन्तर्गत पालिकाहरूसँगको समन्वय र साझेदारीमा मुख्य सडक ऐतिहासिक सांस्कृतिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थानहरूमा सजावटयुक्त आधुनिक बत्ती स्मार्ट लाइन जोडान गरिरहेको बताएको छ त्यस्तै वर्गको समाचार कञ्चनपुरको शुक्लापाट नगरपालिकाले भारत विरुद्ध आजको खेलमा शतक हान्ने खेलाडीलाई एक लाख रुपियाँ दिने घोषणा गरेको छ त्यस्तै चार विकेट लिने खेलाडीहरूलाई पनि जनै एक एक लाख दिने भनिएको छ एसिया कपमा नेपाल र भारत भारतबीच प्रतिस्पर्धा हुँदैछ नगरपालिकाले प्रेस विज्ञप्ति जारी गर्दै एसिया कप क्रिकेट प्रतियोगिताका लागि दुई हजार तेइसमा श्रीलङ्कामा शतक हान्ने नेपाली खेलाडीलाई एक लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो घोषणा गरेको हो नेपाली राष्ट्रिय क्रिकेट टिमको उच्च सम्मानका लागि पुरस्कार दिएर हौसला बढाउन खोजिएको विज्ञप्तिमा उल्लेख उल्लेख गरिएको गरिएको छ छ विज्ञप्तिमा सोमबार बसेको नगर प्रमुख स्तरीय बैठकले यस्तो निर्णय गरेको नगर प्रवक्ता लालबहादुरले जानकारी दिएका छन् शुक्ल भाटा नगरपालिकाले यसअघि पनि खेलाडीलाई सम्मान गरेको थियो प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरू गाँजा खेतीलाई वैध बनाउनु पर्नेमा एकमत देखिएका छन् यसका लागि सरकारसँग छल फल गर्ने समितिको तयारी छ सरकारले चालु आर्थिक वर्षको बजेटमा गाँजा खेतीबारे अध्ययन गर्ने उल्लेख गरेको छ उक्त नीति कार्यान्वयनको अवस्था कस्तो छ भनेर अर्थ मन्त्रालयले सोधेर अघि बढ्ने समिति सभापति डाक्टर आरजो राणा देउबाले प्रस्ताव गरेकी छन् गाँजा खेतीको विषयमा बजेटमा पस्यो त्यसलाई अगाडि बढाउने विषयमा के भइराखेको छ अर्थ मन्त्रालयलाई सोधेर अगाडि बढौँ आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सभापति डाक्टर देउबाले प्रस्ताव गरिन् उनी भन्दा पहिले बोल्ने सांसदहरूले गाँझा खेतीको सम्बन्धमा नीतिगत व्यवस्था के गर्न सकिन्छ भनेर समितिले पहल लिनुपर्ने बताएका थिए जवाफमा सभापति देउबाले सरकारको नीति कार्यक्रमको अवस्था बुझेर अगाडि बढ्नु उपयुक्त हुने बताएकी हुन् त्यस्तै भयो अर्को प्रसङ्ग नेपालमा डेङ्गु सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ हाल डेङ्गु सङ्क्रमितको सङ्ख्या साढे बाइस हजार नागेको इपिटिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ तथ्याङ्क अनुसार गएको साढे सात महिनाको अवधिमा सङ्क्रमितको कुल सङ्ख्या बाइस हजार छ सय सत्ताइसजना रहेको बताइएको छ सङ्क्रमित मध्ये चौधजनाको मृत्यु भएको इडिसीले जनाएको छ त्यस्तै डेङ्गु सङ्क्रमण पचहत्तर जिल्लामा फैलिएको इडिसिडीले जनाएको छ सङ्क्रमण देखिएकाहरू को जिल्लाहरूमध्ये सबैभन्दा धेरै बाह्र हजार चार सय एकतिसजनामा संक्रमित सुनसरीमा देखिएका छन् दोस्रोमा दुई हजार दुई सय उनपचासजना मोरङमा संक्रमित देखिएका छन् त्यस्तै झापामा एक हजार तीन सय सड़चालिस काठमाडौँमा चार सय पैंतालिस धनगढ़ीमा तीन सय बयालिस धनुषामा तीन सय एकतिस सङ्खुवासभामा तीन सय दुई त्यस्तै कास्कीमा दुई सय सडसठी र कैलालीमा दुई सय सोह्रजना संक्रमित रहेका छन् त्यस्तै समाचार आज श्रीलङ्कामा हुने एसिया कप दुई हजार तेइस अन्तर्गत नेपाल र भारत भारतबीचको खेल हेर्न जनकपुरधाम धामभित्र विद्यालय दिउँसो बजेदेखि बिदा दिइएको छ जनकपुरधाम उपमहानगरपालिका कार्यालयले आइतबार साँझ एक सूचना जारी गर्दै दे। आज दिउँसो बजेदेखि सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने भनेको छ उपमहानगरको शिक्षा तथा खेलकुद विकास शाखा प्रमुख अन्जुल पाण्डेले सूचना जारी गर्दै दिउँसो दुई बजेदेखि कुनै पनि कक्षा सञ्चालन नगर्न सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूसँग आग्रह गरेकी हुन् जनकपुरधाम उपमहानगरपालिका अन्तर्गत रामजानकी जानकी बहुद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण विद्यार्थीहरूमा खेल एसिया कप खेल र एसिया कपमा नेपाल र भारतसँग हुने खेलमा नेपाल गौरवान्वित महसुस गरिरहेकाले टिमको हौसला बढाउन कुनै पनि कक्षा सञ्चालन नगरी विदा दिन हुन आदेश अनुसार अनुरोध छ उनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ त्यसैता कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज गोलभेडाको मूल्य घटेको जनाएको छ समितिले आजको तरकारीको मूल्य सूची तय गर्दै गोलभेडाको थोक मूल्य पैँसठी रुपियाँ प्रति किलो रहेको जनाएको छ हिजो गोलभेडाको थोक मूल्य प्रति किलो पचहत्तर रुपियाँ थियो त्यस्तै ठुलो गोल भेडाको थोक मूल्य प्रति किलो पचहत्तर रुपियाँ छ भने सानो गोलभेडाको मूल्य पचपन्न रुपियाँ छ त्यस्तै टनेलको गोलभेडाको मूल्य प्रति किलो साठी रुपियाँ प्रति किलो कायम छ त्यसै गरी रातो आलुको थोक मूल्य छपन्न रुपियाँ त्यस्तै मुडे आलु पचास रुपियाँ सुकेको प्याज चौतर रुपियाँ रहेको छ त्यस्तै अब अर्को समाचार सत्ताइस वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा नेपाली सिनियर टोली भारतसँग आम्ने सामने हुँदैछ एसिया कप अन्तर्गत श्रीलङ्काको क्यान्डुस्थित पालकेके रङ्गशालामा नेपाली समयअनुसार दिउँसो नेपाली समयअनुसार सोमबार दिउँसो तिन बजे खेल हुँदैछ नेपाली टोलीलाई हौसला दिन राजसभा अध्यक्ष रवि लामिसानेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि कोलम्बोमा छन् यो मेसोमा नेपाली टोलीलाई हौसला दिन अभिनेत्री वर्षा सिब्बाकोटी पनि कोलम्बो पुगेकी छन् फिल्म निर्माता तथा अभिनेता स्वतन्त्र प्रताप शाह पनि कोलम्बो पुगेका छन् स्वतन्त्रले कोलम्बो पुगेर नेपाली क्रिकेट टोलीका क्याप्टेन रोहित पौडेललाई राष्ट्रिय झण्डा प्रदान गरे अभिनेत्री श्री बाकोचीले पनि कोलम्बोबाट राष्ट्रिय झण्डासहितको तस्बिर पोस्ट गर्दै सेयर गरेकी छन् टिम नेपाललाई शुभेच्छा गर्दै उनले फोटो सेयर गरिकी छन् वर्षा खेलमा रुचि राख्ने अभिनेत्री मध्ये पर्छिन् त्यस्तै भयो अर्को प्रसङ्ग प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध भएको बताएका छन् यस सन्दर्भमा द्वन्द पीडितलाई क्षतिपूर्ति प्रदान गर्न र गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीहरूलाई न्यायको कटकरामालाई सत्य तथ्य खोज्ने उनले प्रतिबद्धता जनाए सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने यस प्रयासमा हामी विस्तृत शान्ति सम्झौता नेपालको सर्वोच्च अदालतको निर्देशन र सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू साथै पीडितहरूको चासो समेटेर जानेछौँ त्यस्तै ते अब अर्को प्रसङ्ग नयाँ संविधान लागू भएको आठ वर्ष पुरा हुन लाग्यो संविधान बमोजिम भएको पहिलो निर्वाचनबाट गठित प्रतिनिधि सभाको कार्यकाल सकिएर अर्को आएको आठ महिना भइसक्यो तर संविधानले दिएको अधिकार कार्यान्वयनमा समस्या छ त्यो पनि सरकार र संसदले कानुन नबनाएर संविधान कार्यान्वयनका लागि आवश्यक महत्त्वपूर्ण कानुनहरू बनाउन सरकार र संसद दुवैको प्रयास अपूर्ण भएको संसदीय अध्ययनले देखाएको छ राष्ट्रिय सभाको विधान व्यवस्थापिका व्यवस्थापन समितिले तयार पारेको संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन दुई हजार असीले संविधान बमोजिम आवश्यक कानुन नबन्नुमा सरकार र संसद दुवै मुख्य जिम्मेवार रहेको देखाएको छ सरकार र संसदले केही गर्दै नगरेको भने होइन तथापि सरकार र संसदका प्रयास भने सुस्थ र अपूर्ण भएको भन्ने अवश्य हो भन्ने भने अवश्य हो अध्ययनको निष्कर्ष छ त्यस्तै समाचार भारतले अबलीगा जलविद्युत परियोजनाको बाँधका ढोका खुला गरेको छ उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको छिर किल्लामा रहेको धौली गङ्गा बाँधका ढोका सोमबार बिहान पाँच बजे खोलेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ बिहान पाँच बजे बाँधका ढोका महाकाली नदीमा जलस्तर बढेकाले तटीय क्षेत्रमा सतर्कता अप्नाउन र नदी किनारमा आउजाउत नगर्न स्थानीय प्रशासनले आग्रह गरेको छ जिल्ला प्रशासन कार्यालय दार्चुला र बैतडीले सूचना जारी गर्दै सतर्कता अप्नाउन यसअघि नै आग्रह गरेका थिए भारतीय प्रशासनले बाँधको सिलचेल सफा गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको थियो जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार भारतले मङ्गलबार बिहान पनि बाँधका ढोका खोल्नेछ त्यस्तै अर्को प्रसङ्ग वीर अस्पतालको छैटौँ तलाबाट हाम फालेर एक पुरुषको मृत्यु भएको छ अस्पतालका सूचना अधिकारी सागर मिश्रका अनुसार सर्जिकल भवनको तलाबाट हाम फालेका ती युवक अन्दाजी चालिस वर्षका रहेका छन् सूचना अधिकारी मिश्रका अनुसार घटना आज बिहान करिब दुई तिन बजे तिरेको हो उनी बिरामीको आफन्त हुँ भन्दै अस्पतालभित्र प्रवेश गरेका थिए त्यसपछि उनी माथि तलामा गएर हाम फालेका थिए अस्पताल प्रशासनले बुझ्दा उनका कोही बिरामी अस्पतालमा नभएको पाइएको छ उनी बाहिरका मान्छे हुन् हो यो मेरो मान्छे हो भनेर कोही पनि भन्न आएको छैन लास बेबारी छ भने त्यस्तै कतारलाई नौ विकेट पराजित गर्दै नेपाल मलेसियामा जारी आइसिसी वुमेन्स टी ट्वेन्टी विश्वकप एसिया छनोचमा समूह एबाट सेमी फाइनलमा प्रवेश गरेको छ कतारले दिएको पचहत्तर रनको लक्ष्य नेपालले दस तिन ओभर खेल्दै एक विकेट गुमाएर पुरा गर्यो नेपालको जितमा काजल श्रेष्ठले सर्वाधिक बत्तीस रन बनाए त्यस्तै एमा लगातार चौथो जित हात पारेको नेपालको चार खेलबाट आठ अङ्क छ नेपालले अब समूहको अन्तिम खेलमा बुधबार युएसँग खेल्नेछ उक्त खेल, खेल समूह विजेता बन्नका लागि निर्णायक बन्नेछ युएले अहिले बहराइनसँग केही हदसम्म सुधार गर्यो काजल श्रेष्ठ र सीता राणा मगरले पहिलो विकेटका लागि सात ओभरमा सडचालिस रनको साझेदारी गरे अठाइस बल खेल्दै चार छौका समेत प्रयास गरेर काजललाई सातौँ ओभरको अन्तिम बलमा कतारकी सबिना कतारकी सबिजा पन्नायानले बोल्ड गरे यसपर्को समाचार कमैले सोचेका थिए यस वर्षको गर्मीयाममा हलिउडलाई राहत मिल्लेछ तर greta gerwig को barbie र christopher nolan को oppenheimer ले हलिउडलाई ठूलोै राहत दिए मेदीकी अगस्ट महिना सम्मको अवधिमा यी दुई फिल्मको कमाई विश्वव्यापी चार बिलियन डलर पुगेको छ भेराइटी म्यागजिनका अनुसार यो कमाई कोभिड महामारी यताकै उच्च उच्च बिन्दु हो ग्रीष्मकालीन सिजन सुरु भएसँगै लेबर डेको सप्ताहन्तमा चार बिलियन डलरको सपना वास्तविकतामा परिणत भएको छ यसले फिल्मको लाइन अफ बलियो मात्रै होइन वर्षको सबभन्दा गर्मी समयमा पनि फिल्म हेर्न चाहने दर्शकीय इच्छा र परम्पराले सम्मानित गरिदिएको महसुस गरेका छौँ कम्युनिस्टका विश्लेषक पल डेर्गाले भने बारबी उत्तरी अमेरिकाको छ सय बाह्र मिलियन डलर र विश्वव्यापी रूपमा हालसम्म एक दशमलव छत्तिस मिलियन डलरको साथमा ग्रीष्म र सबैभन्दा धेरै कमाउने फिल्म हो ओपन हाइमरले घरेलु बक्स अफिसमा तिन सय एघार मिलियन र विश्वव्यापी रूपमा आठ सय पचास मिलियनको साथ उत्कृष्ट प्रदर्शन गरे त्यस्तै वर्ग समाचार सिनिया समकक्षी सी जिङपिङले भारतमा हुने आगामी जी सम्मेलनमा भाग नलिने निर्णय गरेकोमा अमेरिकी राष्ट्रपति बाइडनले आफू निराश मरेको बताएका छन् यो हप्ता नयाँ दिल्लीमा सुरु हुने सम्मेलनमा सीको स्थानमा प्रधानमन्त्री ली छङले बेजिङको प्रतिनिधित्व गर्ने अपेक्षा गरिएको छ म निराश छु तर पनि म उनीसँग भेट्नेछु वाइडेनले आइतबार पत्रकारहरूसँग भने यद्यपि उनले सीसँगको भेट कहिले हुन्छ भनेर चाहिँ खुलाएनन् सी र वाइडेन बीच नोभेम्बरमा सान फ्रान्सिस्कोमा हुने एसिया प्यासिफिक इकोनोमिक कोअपरेटिभमा भेट हुनेछ पछिल्लो समय दुई नेताहरू बिच इन्डोनेसियामा आयोजित सम्मेलनमा गत वर्ष भेट भएको थियो त्यस्तै भए अर्को प्रसङ्ग प्रधानमन्त्री पुष्पकमलधार प्रचण्डको आसन्न चिन भ्रमणमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पाँच एजेन्डा तयार भएका छन् कृषि मन्त्रालयले प्रधानमन्त्रीको चिन भ्रमण लक्षित पाँच एजेन्डा परराष्ट्र पठाएको यो सूचीमा नेपालबाट करिब दुई दर्जन प्रजातिका जडीबुटी डेरी प्रडक्ट बफेलो मिर्स र बदुवा बेसार लगायत वस्तु निर्यातको एजेन्डा तयार पारिसकेको छ मन्त्रालयकी प्रवक्ता सबनम शिवाकोचीले राष्ट्रमा चीन भ्रमणका लागि पाँचवटा एजेन्डा पठाइएको हामीलाई जानकारी दिन उनले भनिन् हामीले परराष्ट्र मन्त्रालयमा चार पाँचवटा एजेन्डा पठाएका छौँ उताबाट कुन एजेन्डा राख्ने भनेर रा। अन्तिम सूची तयार पारिन्छ सन् दुई हजार एकमा नेपाल र चीन सरकार बिच कृषि वस्तु आयात र निर्यातको सम्झौता भएको थियो पाँच वर्षसम्म चल्ने सम्झौताको समय दुई पटकसम्म थपिएको थियो राज्यको अन्तिम समाचार इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका अङ्गिक क्याम्पसहरूमा बढाइएको शुल्क फिर्ता गर्नुपर्ने भन्दै त्रिभुवन विश्वविद्यालय सहमत भएपछि अन्धरा सबिओले आन्दोलन आन्दोलनरत अन्ध र त्रिभुवन विश्वविद्यालय बीच चार बुधी सहमति भएको छ सा। आइतबार साँझ भएको सहमति अनुसार इन्जिनियरिङ अध्ययन संस्थानले वृद्धि गरेको शुल्क फिर्ता लिने इन्जिनियरिङ विषय अध्ययन गर्न सबै क्षेत्रको पहुँच विस्तार हुने गरी कर्णाली र मधेस प्रदेशमा स्रोत साधन सम्पन्न क्याम्पसहरूमा स्थापना गर्न प्रक्रिया अगाडि बढाइने बताइएको छ त्यस्तै संस्थानको आर्थिक सङ्कट कम गर्न सर्वपक्षीय समिति बनाउने सहमति पनि भएपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिइएको अनेरा सोभिका प्रवक्ता प्रकाश पौडेलले जानकारी दिए हवस् त अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै पलपलको पलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला नमस्कार